के हामी फिलिपी 3 को 11 लाई हेर्दैछौँ। हामीले रेजरेक्सनको बारेमा पलले भनेको कुरालाई हामीले अध्ययन गरिरहेका छौँ। That by any means possible I may attain the resurrection from the dead. यसरी भन्दैछ कि कुनै किसिमले मरेकाहरूका पुनरुत्थान मैले प्राप्त गर्न सकूँ भनेर उले बताएको छ। रेजरेक्सन फ्रम द डेड को विषयमा उले सिकाएको छ। अनि के हो त्यो कुरालाई हामी हिजो त्यसको मेसेजलाई रिकर्ड गर्दै गर्दाखेरि कम्प्लिटली रिकर्ड भएन रहेछ। अनि त्यसलाई हामी फेरि कन्टिन्यू गर्छौँ सो द्याट जहाँदेखि त्यो रिकर्डिङ अड्क्यो त्यहाँ कम्प्लिट टिचिङ भइसकेको थिएन। सो त्यसलाई हामी फेरि पनि तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ भने हिजो आदिमा अड्किँदाखेरि कन्फ्युज पनि भयो होला। सो त्यस कारणले गर्दाखेरि हामी यहाँ हेर्छौँ रेजरेक्सन फ्रम द डेड, मरेकोबाट पुनरुत्थानलाई हासिल गर्न सकूँ भनेकन पलले भनेको छ। अनि त्यो चाहिँ प्रभुको उले अगाडिको वर्ष भनेको छ कि म उहाँलाई जान्न सकूँ, उहाँको पावर अफ हिज रेजरेक्सन, उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ भनेकन, अनि उहाँको सफरिङलाई, अनि उहाँ जस्तै मृत्युमा पनि एक हुन सकूँ, त्यसमा चाहिँ म पार्टिसिपेट गर्न सकोस् भनेकन उसले प्रार्थना गरेको छ। उसले उसको जीवनको एउटा ठुलो लक्ष्य राखेको छ, एउटा ठुलो उद्देश्य राखेको छ। अनि त्यो विषयमा हामीले हिजो बेटर रेजरेक्सन भन्ने कुरालाई हेर्यौँ र हामीले हिजो के हेरिरहेका थियौँ भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ विश्वासको प्रत्येक नायकीहरूले हेरेको कुरा नै त्यही थियो। दे वर वेटिङ फर द बेटर रेजरेक्सन, उनीहरूले चाहिँ उत्तम पुनरुत्थानलाई पर्खेको थियो। अनि त्यो उत्तम पुनरुत्थानलाई जब पनि एउटा कुनै मानिसले पर्खिन्छ, त्यो कुरालाई बुझ्छ, त्यति बेला उसले त्यसको लागि जुनै पनि मूल्य चुकाउन तयारी हुन्छ, संसारको जुनै पनि मूल्य चुकाउन तयारी हुन्छ। हिजो हामीले विश्वासको नायकीको 2 किसिमको देखेको थियौँ, जसको जीवनमा पृथ्वी एउटा किसिमको जसको चाहिँ महिमा पृथ्वीमा नै प्रकट भयो, अनि अर्को किसिमको जसले चाहिँ के भनेको छ, जसले चाहिँ शास्ति खाए, जसले चाहिँ जो चाहिँ शास्ति खाएर के भन्नु उसले मर्न नै उसले चुनाव गरे यसो भनेको छ। अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरेर बरु शास्ति भोगे भनेको छ। दे पेड द प्राइस, उनीहरूले कष्टको मूल्यलाई भोगेको छ। अनि कष्ट भोग्नु भन्ने कुरा चाहिँ आजको दिनमा एकदमै फेमस कुरा होइन। बरुभन्दा मान्छेले तिमोथीको किताबमा लेखेको अनुसार आफूलाई मनपर्ने शिक्षकहरूको थुप्रोलाई थुपार्छ, जसले उनीहरूको कानलाई मजा आउने कुराहरू भन्छन्। तर प्रभुले चाहिँ हामीलाई एउटा सफरिङको लाइफ, मतलब प्रभुको नाउँको खातिर अनि धार्मिकताको खातिर, वचनको खातिर हामीलाई जब हामी शास्ति खान्छौँ, हामी दुःख भोग्छौँ, त्यति बेला हामीलाई धन्यको हो भनेको छ। धन्य हो तिमीहरू जब मेरो नाउँको खातिर अथवा धार्मिकताको खातिर, वचनको खातिर जब हामीलाई मानिसले खेदो गर्छ, त्यो चाहिँ हाम्रो लागि असल हो भनेकन वचनमा लेखेको छ। अनि पलले अर्को ठाउँ हामीले गएर हेऱ्यौँ भने थिस्सलुनिकीको किताबमा पहिलो थिस्सलुनिकी 2 अध्यायमा पनि उसले प्रचार गरेको कुरालाई उसले बताएको छ। 2 अध्यायको तपाईँले एकैछिन मसँग खोल्नुहोस्, पहिलो थिस्सलुनिकी 2 अध्याय, अनि त्यसलाई पनि हामी अध्ययन गर्नेछौँ। पहिलो थिस्सलुनिकी 2 अध्यायमा पलले बताएको कुरालाई हामी हेर्छौँ। किनकि हे भाइ हो, तिमीहरू कहाँ हाम्रो प्रवेश व्यर्थैमा नभएको तिमीहरूलाई थाहै छ। तर तिमीहरू जान्दछौ कि फिलिपीमा अगाडि दुःख पाई बेइज्जती भोगेर पनि तिमीहरूसँग परमेश्वरको सुसमाचार बोल्नलाई अति विरोधमा पनि हाम्रा परमेश्वरमा हामी निर्भय रह्यौँ। सो उसले उसको फिलिपीमा भएको एक्सपिरियन्सलाई सेयर गर्दैछ, थिस्सलुनिकीको मण्डलीलाई पनि उसले सेयर गर्दैछ। अनि उसले भन्दैछ किनकि हाम्रो अर्थी न त असत्यको र दूषित न छलको हो, सुसमाचार हाम्रो पत्यारमा सुम्पियोस् भनी परमेश्वरबाट हामी योग्यका ठरिएका हुनाले पनि मानिसहरूलाई खुसी पार्न त होइन, तर हाम्रो हृदयको जाँच गर्नुहुने परमेश्वरलाई
खुसी तुल्याउनलाई नै हामी बोल्दछौँ, किनकि तिमीहरूलाई थाहै छ न त हामी कहिले खुसामतीको कुराहरूमा फेला पर्यौं न लालचको बहानामा, यसमा परमेश्वर नै गवाही हुनुहुन्छ। सो पौलले एकदमै सफासँगले भनेको छ कि हामीले सफर गर्यौं, हामीले कष्ट भोग्यौं है, अनि फिलिपीमा हामीले कष्ट भोगेको कुरा तिमीलाई थाहा छ, तर हाम्रो परमेश्वरमा यो बोल्डनेस छ कि हामीले परमेश्वरको गस्पल अफ गड है अथवा ख्रिस्टको सुसमाचारलाई हामीले प्रचार गर्यौं। गस्पल अफ गड, गस्पल अफ क्राइस्टको कुरा गरेको यो गस्पल अफ क्राइस्ट चाहिँ जहिले पनि सफरिङसँग जोडेको हुन्छ। मैले अस्ति नै तपाईलाई त्यो खण्डलाई पनि बताउँदै थिएँ, जब प्रभुले पत्रुसलाई सोध्नुभयो मलाई के भन्छ त भन्दाखेरि उनीहरूले थुप्रो डेफिनेसन दियो, तर पत्रुसले भने कि तपाईँ चाहिँ परमेश्वरको ख्रिस्ट हुनुहुन्छ भनिकन। अनि त्यो जसै उसले भन्यो, त्यो भन्ने बित्तिकै प्रभुले भन्नुभयो मत्ती 16:20 कि चेलाहरूलाई भन्नुभयो कि उहाँ चाहिँ क्राइस्ट हुनुहुन्छ, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेर तिमीले कसैलाई पनि नभन्नु है भनेर भन्नुभयो। कसैलाई त्यो चाहिँ भन्ने कुरा होइन, वास्तवमा त्यो चाहिँ बुझ्ने कुरा हो। त्यो लेभलमा हामी ग्रो गर्छौँ। प्रभुले नै भन्नु देन स्ट्रिक्टली चार्ज द डिसाइपल टु टेल नो वान द्याट ही वाज द क्राइस्ट। हेर्नुहोस् त, प्रभु यीशु ख्रिस्टले भन्नुभयो चेलाहरूलाई एकदमै कडा आज्ञा दिएर भन्नुभयो, स्ट्रिक्टली भनेको छ। यो कुरा मर्कुस 8:30 पनि लेखेको छ, लुका 19:21 पनि लेखेको छ है। अनि त्यसको बादमा के भनेको छ 21 पदमा, मत्ती 16:21 पदमा, From that time Jesus began to show his disciples that he must go to Jerusalem and suffer many things for the elders and chief priests and scribes and be killed on the third day, be raised. So त्यो दिनदेखि यीशु ख्रिस्टले के भन्नुभयो चेलाहरूलाई, जब ख्रिस्ट भनेर चिन्यो नि त्यहाँदेखि चाहिँ प्रभुले के भन्नुभयो अरे, उहाँले चाहिँ यरुसलेममा जानुपर्छ, नम्बर 1 कष्ट भोग्नुपर्छ, त्यहाँ भएको के भने प्रधान पुजारीबाट, त्यहाँ भएको अरू शास्त्रीहरूबाट, अनि उहाँ मारिनुपर्छ, अनि तेस्रो दिनमा बौरी उठ्नुपर्छ भन्ने कुरालाई एक्सप्लेन गर्नुभयो। द्याट इज द गस्पल अफ क्राइस्ट। प्रभु यीशु ख्रिस्टले त्यति बेला गस्पल अफ क्राइस्टलाई प्रिच गर्नुभयो। त्यो रेभलेसन जब एउटा मान्छे क्राइस्टको रेभलेसनमा आउँछ, त्यति बेला प्रभुले जहिले पनि आफ्नो सफरिङको बारेमा बताउनुहुन्छ। अनि यहाँ पौलले पनि के भन्दैछ, उसले पनि त्यो सफरिङको बारेमा सेयर गर्दैछ। अनि उसले भन्दैछ हामीले के गर्दैछौँ, हामीले चाहिँ गस्पल अफ गडलाई है हामीले तिमीलाई प्रचार गर्यौ। तर त्यति बेला के भइरहेको थियो, मिस्ट अफ मच कन्फ्लिक्ट भन्दैछ, पहिलो तेस्सलोनिके 1:2 पदमा भन्दैछ। तर तिमीहरू जान्दछौ कि फिलिपीमा अगाडि नै दुःख पाई बेइज्जती भोगेर पनि तिमीहरूसँग परमेश्वरको सुसमाचार बोल्नलाई अति विरोधमा पनि हाम्रो परमेश्वरमा हामी निर्भयसँग रह्यौ। त्यो गस्पललाई बोल्नलाई पनि विरोधको समयमा पनि हामी डराएनौँ, किनभने when you share the gospel of Christ, जब तपाईँले ख्रिस्टको सुसमाचार बताउनुहुन्छ, त्यो ख्रिस्टको सुसमाचार बताउने बित्तिकै त्यो खेद चाहिँ तपाईँलाई बाहिरबाट आउँदैन, घरभित्रबाट आउँछ। त्यो पर्सिक्युसन चाहिँ बाहिर अन्य मित्रहरूले, प्रभुलाई नचिन्नेहरूले गर्दैन, तर उनीहरूले घरभित्रबाट आउँछ। जब गस्पल अफ साल्भेसनलाई प्रचार गर्छ, उद्धारको सुसमाचारलाई, त्यति बेला खेद बाहिरबाट आउँछ, किनभने उनीहरूले के लाग्छ, उनीहरूलाई एउटा धर्मलाई परिवर्तन गरेको जस्तो लाग्छ। अनि त्यो चाहिँ एउटा के भन्नु, एउटा सामाजिक अरू एक्जिस्टिङ रहिरहेको जति पनि वरिपरिको अरू धर्महरू छ उनीहरूलाई चुनौती दिएको जस्तै हुन्छ। त्यो त्यति बेला आउँछ। तर जब एउटा मान्छेले ख्रिस्टको सुसमाचारलाई प्रचार गर्छ, त्यति बेला त्यो खेदो चाहिँ बाहिर अन्य मित्रहरूबाट आउँदैन, तर त्यो चाहिँ कहाँबाट आउँछ, त्यो चाहिँ भित्र है विश्वासकै घरानाबाट पनि आउँछ। अनि त्यही भन्दैछ। त्यसले गर्दाखेरि 3 पदमा त्यसको कसरी थाहा पायो भनेर तपाईँले भन्नुहुन्छ नि, 3 पदमै त्यसको एन्सर देख्छ। किनकि हाम्रो अर्थी न त असत्यको, न दुषित, न छलको हो। सोले भन्दैछ, For our appeal does not spring from error or impurity or any attempt to deceive भन्दैछ। हाम्रो जुन चाहिँ प्रचार छ, हाम्रो अर्थी चाहिँ त्यो चाहिँ एररबाट आएको होइन। एरर त्यो चाहिँ कुनै किसिमको के भन्नु, मान्छेले बनाएको
मान्छेले बनाएको एररबाट आएको होइन, अथवा त्यो चाहिँ डेल्युजनबाट आएको होइन, अविश्वासबाट आएको होइन। यही दोस्रो थेसलोनिके 2 अध्यायको 11 पदमा के भनेर लेखेको छ भने, जब पनि एउटा व्यक्तिले परमेश्वरको सत्यको ज्ञानलाई ग्रहण गर्दैन, परमेश्वरले उसलाई स्पिरिट अफ एरर पठाइदिनुहुन्छ, एउटा डेल्युजन पठाइदिनु, स्ट्रङ डेल्युजन, एउटा भ्रमको 2:11 पदमा पढौँ न। यो दोस्रो थेसलोनिके, यो पहिलोमा छ, अहिले हामी 2:11 पदमा के भनेर लेखेको छ, अब यसै कारण तिनीहरूले झुट विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रमाउने शक्ति पठाउनुहुन्छ, किनकि तिनीहरू सबै सत्यमा विश्वास नगर्ने तर अधर्ममा खुसी मान्ने मानिसहरूको इन्साफ होस् भनेर। 10 पदमा लेखेको छ, जब पनि एउटा मान्छेले सत्यको प्रेमलाई ग्रहण गर्दैन, त्यो ग्रहण नगर्ने बित्तिकै के हुन्छ, ऊ भित्र चाहिँ एउटा भ्रमाउने एउटा स्ट्रङ डेल्युजन आउँछ भनेको छ। सो पौलले भन्दैछ यहाँ हामीले प्रचार गरेको कुरा चाहिँ इट इज नट इभल्भिङ, त्यो चाहिँ एउटा मतलब भ्रमको शक्तिबाट तपाईँहरूलाई हामीले प्रचार गरेको होइन भनेर भन्दैछ उसले है। और एपिल डज नट स्प्रिङ फ्रम एरर है, त्यो चाहिँ भ्रमको शक्तिबाट आएको होइन। इम्प्योरिटी, अशुद्धताबाट पनि आएको होइन। इम्प्योरिटी है, त्यो चाहिँ कुनै पनि अशुद्धताबाट आएको होइन। किन भन्दाखेरि, किनभने परमेश्वरले चाहिँ हामीलाई पवित्रतामा बोलाउनु भएको होइन। त्यसरी लेखेको छ नि 4 अध्यायको 7, पहिलो थेसलोनिके 4 अध्यायको 7 पदमा यसो भनेर लेखेको छ, किनकि परमेश्वरले हामीलाई अशुद्ध हुनलाई होइन तर पवित्र हुनलाई बोलाउनु भयो। सो इभन त्यो टाइम्समा पनि, त्यो दिनहरूमा पनि के भइरहेको थियो भन्दाखेरि चाहिँ चर्चको सुरुवाती दिनहरूमा पनि, सुरुवाती समयहरूमा पनि के भइरहेको थियो, थुप्रो इस्युजहरू थियो त्यति बेला पनि थियो, जहाँ चाहिँ मान्छेले कडा कुरा, अलिकति पक्का कुरा, अलिकति खद्दिलो कुरालाई चाहिँ सहनै सक्दैन थियो, अनि के गर्थ्यो त्यसलाई उनीहरूले मिलावट गरिहाल्थ्यो। हामी धेरैपल्ट परमेश्वरको वचनसँग हामी ट्याम्पर किन गर्छ, मान्छेले किन परमेश्वरको वचनमा घटबड गर्छ, किन परमेश्वरको वचनलाई थप्छ घटाउँछ, किन त्यसो गरेको भन्दाखेरि चाहिँ किनभने परमेश्वरको वचन चाहिँ जो एकदमै स्ट्रङ रक हो, बाइबलमा भनेको छ प्रभु यीशु ख्रीष्ट त्यो चट्टान हुनुहुन्छ, जुन चट्टानमा गएर कोही ठोकिन्छ भने त्यो के हुन्छ, टुक्रा टुक्रा हुन्छ, चकनाचुर हुन्छ। तर त्यो चट्टान कसैमाथि झर्यो भने फेरि त्यो चट्टानले चाहिँ धुलो पिठो बनाइदिन्छ। प्रभु यीशु ख्रीष्ट त्यो चट्टान हुनुहुन्छ। सो मान्छेले एभ्री टाइम मान्छेले केही न केही मिलावट गर्ने कोसिस गरिरहेको थियो। इभन पौलको डेमा पनि मिलावट गर्ने कोसिस गरिरहेको थियो। अनि त्यहाँ भन्दैछ कि हामीले भनेको कुरा चाहिँ इम्प्योरिटीबाट आएको होइन, अशुद्धताबाट आएको होइन। परमेश्वरको कुरा चाहिँ अशुद्धतासँग मिसिँदैन कहीँ पनि, किनभने परमेश्वरले चाहिँ हामीलाई अशुद्ध हुनलाई होइन पवित्र हुनलाई बोलाउनु भएको। सो इम्प्योरिटी, सानोतिनो इम्प्योरिटीलाई मान्छेले सहिरहेको हुन्छ, ओके ठिकै छ, हुन्छ होला, चलिरहेको छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि नि, पुरानो समयमा राजाहरूको समयमा जब उनीहरूले आफ्नो राज शासनहरूलाई चलाउँथ्यो, बाइबलमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ इजरायलको राजाहरूको इतिहासमा जब 3rd किङ आयो रहबाम, त्यहाँदेखि इजरायल चाहिँ 2 भाग भयो। तर रहबाम आउनुभन्दा अगाडिदेखि नै राजा सोलोमनको पालादेखि नै के भएको थियो, सोलोमन राजाले अस्तारोथको वेदीहरू बनाएको थियो। अनि त्यो चाहिँ जहिले पनि त्यसलाई चाहिँ उनीहरूले डाँडाहरूमा बनाउने गर्थ्यो, माउन्टेन्समा बनाउने गर्थ्यो। डाँडामा त्यो वेदी हुन्थ्यो। अनि त्यो वेदी चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो वेदी चाहिँ जोडी हुन्थ्यो। त्यो चाहिँ कस्तो हुन्छ नि, बर पिपल भने जस्तै, बर र पिपलको रुखसँगै रोप्छ नि, त्यो चाहिँ बर पिपल भनेर अब अन्य मित्रहरूले बर पिपल भनेर रोप्छन्, त्यसलाई पूजा पनि गर्ने गर्छ। तर त्यो बर पिपलको थ्योरी चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ बाल र असेराबाट आएको। अनि त्यो कुरा चाहिँ त्यो उनीहरूले के गर्थ्यो, असेराको खाँबाहरू राख्थ्यो अनि बालको पनि उनीहरूले वेदी बनाउँथ्यो। सो त्यस्तै प्रकारले आएको थियो। तर त्यो चाहिँ के भने इभेन्चुअली त्यो कुरालाई मान्छेले बुझ्नु थाल्यो त्यो, किनभने त्यो जब सोलोमन राजाले थुप्रो स्त्रीहरूलाई विवाह गरेर ल्याउन थाल्यो, उसले अरू देशको रानीहरूलाई पनि विवाह गरेर ल्याउँदाखेरि उनीहरूले त्यसको अल्टर बनाएको थियो। अनि त्यो अल्टरले चाहिँ के गरेको थियो, बिस्तारै मान्छेको हार्टलाई फर्काइदिएको थियो। किनभने त्यो बर पिपल भन्ने ठाउँ चाहिँ त्यसरी डाँडामा एउटा सेक्लुडेड प्लेसेसहरूमा उनीहरूले राख्थ्यो,
जहाँ चाहिँ उनीहरूले पूजा गर्ने या गर्ने मात्रै होइन, तर त्यहाँ गएर अरू बहुत अनैतिक कामहरू पनि, अश्लील कुराहरू पनि गर्ने गर्थ्यो। अनि त्यो चाहिँ तर उनीहरूको एउटा पुज्ने स्थान भनेर उनीहरूले गर्थ्यो। सो थुप्रो किङ्सहरू आयो बाइबलमा भनेको छ। उनीहरूले के गर्यो, उनीहरूले अरू प्र्याक्टिसेसहरूलाई बन्द गर्यो, तर त्यो उनीहरूले त्यो के भन्छ असेराको त्यो खाँबा र त्यो मूर्तिहरूलाई हटाएन, बालको बेदीलाई हटाएन। अनि यो कुरा आज चर्चभित्र अलरेडी क्रिप गरिसकेको छ, यो भित्र पसिसकेको छ। हामी थुप्रो पवित्रताको कुराहरू गर्छौँ, तर एउटा सर्टेन पोइन्टमा आइकन हामी त्यो ठाउँमा कम्प्रोमाइज गरिहाल्छौँ। त्यो ठाउँलाई हामी के भन्छ, केही पनि होइन। तर परमेश्वरको कुरा चाहिँ पौलले भन्दैछ, हाम्रो शिक्षा चाहिँ एररबाट आएको होइन, इम्प्योरिटीबाट आएको होइन। अब म यो बेटर रेजरेक्सनको कुरा गर्दैछु, तर यो पोइन्टमा अहिले किन आएको भन्दाखेरि, किनभने यो पनि बुझ्न जरुरी छ नि त। यो नबुझिकन हामी बेटर रेजरेक्सन चाहिँ के हो बुझ्नै सक्दैन। सो इम्प्योरिटीबाट आएको होइन, अशुद्धताबाट आएको होइन, अथवा एनी एटेम्प्ट टु डिसिभ अथवा छल्ने कुनै कोसिसबाट पनि आएको होइन, छलकै होइन। उसले तीनटा भन्दैछ, हाम्रो अर्थी न त असत्यको, न दुष्टित, न छलको। उसले भन्दैछ हामीले सिकाउँदै गरेको कुरा चाहिँ, सो पौलले सिकाउँदै गरेको कुरा अथवा पवित्र आत्माले सिकाउनु हुने कुरा चाहिँ, पौललाई त पवित्र आत्माले प्रेरित गर्नुभएको थियो नि यो कुरा भन्नलाई। अनि त्यो त पौलले आफ्नैपट्टिबाट लेखेको चिठी होइन, किनभने बाइबलले लेखेको धर्मशास्त्रको कुनै पनि कुरा चाहिँ मानिसले आफ्नै तर्फबाट लेखेन, गरेन है। त्यो चाहिँ तर जब परमेश्वरको आत्माले उसलाई प्रेरणा दिन्थ्यो त्यति बेला चाहिँ उसले त्यो गर्ने गर्थ्यो। सो यहाँ पौलले यो कुरा भनेको चाहिँ आफ्नैपट्टिबाट भनेको होइन, तर के भइरहेको थियो उसले भन्दैछ, फिलिपीमा चाहिँ हामीलाई एकदमै मान्छेहरूले कसो गर्यो, एकदमै सेमफुली ट्रिट गरेको थियो। उसलाई यति साह्रो के भन्नु, अब उसलाई निन्दा गरेको थियो, उसलाई लज्जित बनाएको थियो, सेमफुली ट्रिट गरेको थियो। अनि तर हामीले त्यति बेला पनि हामी बोल्डली, हामीले ठुलो साहसको साथ के गर्यौँ, हामीले ख्रीष्ट सुसमाचारलाई प्रचार गर्यौँ। अनि हाम्रो प्रचार चाहिँ मैले भने 3वटा कुरामा थिएन है, त्यो न त असत्यको, न दूषित, न छलको, 3टा थिएन। सो हामीले याद राख्नुपर्छ, हामीले सिक्दाखेरि अनि सिकाउँदाखेरि, तपाईँले पनि सिक्दाखेरि या सिकाउनु हुँदाखेरि यु हेभ टु अन्डरस्ट्यान्ड द फाउन्डेसन द वर्ड। परमेश्वरको वचनको जग थाहा छैन भने चाहिँ नि मान्छेले जे भन्यो हामी त्यसलाई नै होला नि त भनिकन हामी ग्रहण गर्छौँ। अनि अरू बेला पनि मैले तपाईँलाई अस्ति नै पनि सेयर गरेको थिएँ, तर फेरि यहाँ सेयर गर्न चाहन्छु। यो कुरालाई पौलले थिस्सलुनिकीको मण्डलीलाई चिठी लेखेको छ। अनि प्रेरितको किताबमा गएर हामीले 17 अध्यायमा गएर हामीले पढ्यो भने नि त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उसले त्यहाँको मानिसहरूको बारेमा भनेको छ। 17 अध्यायको 10 पदमा भनेको छ, अनि भाइहरूले 17:10 बुक अफ एक्ट च्याप्टर 17 भर्स 10 मा के भनेको छ नि, अनि भाइहरूले तुरन्तै पौल र सिलासलाई राति नै बिरियामा पठाइदिए र तिनीहरू त्यहाँ पुगेर यहुदीहरूको सभाघरमा गए। अब यिनीहरू त थिस्सलुनिकीहरू भन्दा ज्यादा उत्तम थिए, किनकि यिनीहरूले हृदयमा ज्यादा तयारी भएर धर्मशास्त्र ग्रहण गरे र ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गर्थे। हाम्रो प्रब्लम चाहिँ के छ भने नि, हामी यो बिडियाको चर्च जस्तो छैनौँ। बिडियाको चर्च चाहिँ के थियो भने केही कुरा सिकायो, त्यो कुरा सही हो कि होइन भनेर उनीहरूले चेक गर्थे अरे वचनमा। सो आज मैले तपाईँलाई केही कुरा सिकाउँदैछु भने तपाईँको जिम्मा हो, द्याट इज योर रेस्पोन्सिबिलिटी। त्यो कुरा सही हो कि होइन भनेर चेक गर्ने चाहिँ तपाईँको जिम्मा हो। अनि वचनलाई पनि उनीहरूले तयारी हृदयको साथमा ग्रहण गर्थे, तयारी हृदयमा। अन्त बिडियन चर्च के थियो, एकदमै पावरफुल चर्च थियो, सानो चर्च थियो, तर यति साह्रो पावरफुल थियो किन भन्दाखेरि चाहिँ उनीहरूले के गर्थे अरे, उनीहरूले चाहिँ ती कुराहरू सिकाएको, किनकि यिनीहरूले हृदयमा ज्यादा तयारी भएर धर्मशास्त्र ग्रहण गरे। नम्बर 1 उनीहरूले तयारीको साथमा ग्रहण गरे, अनि त्यतिमै बसेन अरे। ती कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गर्थे। उनीहरूले चेक्ड, उनीहरूले ग्रहण गर्थे त्यसरी। आज हाम्रो चर्चेसहरू किन विक छ, किन हाम्रो फेथ किन विक छ भन्दाखेरि चाहिँ किनभने एउटा फेमस मान्छेले, एउटा ठुलो कद भएको मान्छे, एउटा ठुलो आत्मिकी कद भएको मान्छेले, एउटा ओहदा भएको मान्छेले भनिदियो भने हामी के गर्छौँ, सजिलोसँगले ग्रहण गर्छौँ। तर त्यो सँगसँगै कतिवटा कुराहरू पस्छ, कतिवटा कुरा त्यो सँगसँगै छिरेर जान्छ। अनि यहाँ
यहाँ भन्दैछ पौलले कि हामीले चाहिँ प्रभुको कुरा चाहिँ त्यसरी 3वटा कुरामा है हामीले भन्दै गरेको शिक्षा चाहिँ एररबाट जन्मेको होइन। हेर्नुहोस् यी 3वटा शब्दलाई याद राख्नुहोस्, त्यो चाहिँ न त असत्यको, न दूषित, न छलको, 3वटा कुरा होइन। एरर, इम्प्योरिटी और एटेम्प्ट टु डिसिभ, कसैलाई छल्ने कोसिसद्वारा पनि जन्मेको होइन। किनभने 4 पदमा भनेको छ सुसमाचार हाम्रो पत्यारमा सुम्पियोस् भन्ने परमेश्वरबाट हामी योग्य ठहरिएका हुनाले पनि मानिसहरूलाई खुसी पार्न त होइन, तर हाम्रो हृदयको जाँच गर्नुहुने परमेश्वरलाई खुसी तुल्याउनलाई नै हामी बोल्दछौँ। सो उसले भन्दैछ जब पनि एउटा मान्छेले ट्रु वर्ड परमेश्वरको साँच्चै वचनलाई बोल्छ, कसैलाई मान्छेलाई खुसी पार्ने है, कानलाई सुन्दाखेरि मजा लाग्ने, मजा आयो त्यो हृदयमा छुने कुराहरू होइन, परमेश्वरलाई नि परमेश्वरलाई खुसी पार्ने कुरालाई भन्दा धेरैजना मान्छेले के भन्छन्, यो कुराले मेरो हृदयलाई छुयो। मान्छेको हृदय त छली छ नि, छली हृदयलाई छुन्दैछ है, मान्छेको कुराले एपिज गर्दैछ, त्यसलाई प्रसन्न तुल्याउँदैछ भने चाहिँ त्यो परमेश्वरकै वचन हो के? आर यु स्योर साँच्चै नै परमेश्वरको वचन हो? किनभने परमेश्वरको वचनले के गर्छ, आत्मा र प्राणको जोड्नीलाई पनि के गर्छ, वारपार गरिकन काट्न सक्छ, हड्डी र मासुको जोड्नीलाई पनि काट्न सक्छ। सो हामीलाई कतिवटा कुरा चाहिँ त्यस्तै सुन्नु मनपर्छ जुन चाहिँ कुराले चाहिँ हामीलाई प्लिज गर्छ। अनि तिमोथीमा लेखेको छ कि अन्तको दिनमा चाहिँ मान्छेहरू चाहिँ त्यस्तो शिक्षकहरूको चाहिँ के गर्छ अरे, मान्छेले त्यस्तो चाहिँ एकदमै थुप्रो लगाइदिन्छ, उनीहरूले एकदमै थुप्रो लगाइदिन्छ। किनभने मान्छेहरू पक्का सिद्धान्तलाई सहन नसक्ने हुन्छ, अनि सहन नसक्ने भएको कारणले गर्दाखेरि उनीहरूले थुप्रो लगाइदिन्छ। 2 तिमोथी 4 अध्यायको 3 पदमा यसो भनेर लेखेको छ, किनकि यस्तो समय आउनेछ जब तिनीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्नो अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लाउनेछ। जे सुन्नलाई तिनीहरूको कान उत्सुक बन्छन् त्यही मात्र सुन्नेछन्, सत्यतर्फबाट फर्काएर दन्त्य कथाहरूतिर लानेछन्। तर तिमी चाहिँ सब कुरामा सचेत हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर। सो कष्ट भोग भन्ने कुरालाई त मान्छेले आज के भन्छ, फल्स टिचिङ भन्छ। सिधै फल्स टिचिङ भनेर त्यसमा गुटबन्दी गरेर मान्छेले के गर्छ। तर बाइबलमा लेखेको छ, तपाईँ यदि बिरियाको जस्तै बिलिभर हुनुहुन्छ चाहिँ तपाईँले कसैलाई तपाईँले पहिला चेक गर्नुहुन्छ, वचनमा चेक गर्नुहुन्छ त्यो कुरा सही हो कि होइन भनेर चेक गर्नुहोस्। आज मैले भनेको कुरा पनि चेक गर्नुहोस्, हामीले चेक गर्नुपर्ने हुन्छ। कतिपल्ट चाहिँ हामी सिधै फल्स टिचिङ, कतिवटा जस्तो हामीले जब फिस्टको बारेमा हामीले शिक्षा दियो, मान्छेले के भन्यो, फल्स टिचिङ अरे, त्यो एन्टिक्राइस्टको शिक्षा अरे, कतिजनाले त्यहाँसम्म पनि भन्दो रहेछ है। सो वाट अ स्याड थिङ, कति साह्रो दुःख लाग्दो कुरा हो। अनि तपाईँले यदि वचन पढ्नु भएको छैन भने चाहिँ तपाईँले त्यस्तो कुरालाई पत्याइहाल्नुहुन्छ। तर बिरियाको मान्छेहरू त्यस्तो थिएन, उसले भन्दैछ, पौलले पनि भन्दैछ, हामीले भनेको कुरा चाहिँ मान्छेलाई खुसी पार्नुलाई भनेनौ है, हामीले चाहिँ एप्रुभ बाई गड, जुन चाहिँ कुरा चाहिँ परमेश्वरले एप्रुभ गर्नुभएको, प्रभुले भन्नुभएको, एप्रुभ गर्नुभएको कुरा चाहिँ कडा हुन्छ। यति चाहिँ याद राख्नुपर्छ हामीले। किनभने प्रभु यीशु ख्रीष्टले जब कुराहरू बोल्नुभयो, यूहन्नाको किताब 6 अध्यायमा के भन्यो, यूहन्नाको किताब 6 अध्यायको 60मा के भन्यो, मानिसले यो मान्छेको कुरा त के छ, कठोर छ, कसले ग्रहण गर्न सक्छ। अनि 66 पदमा भनेको छ, त्यो दिनदेखि धेरैजना उहाँसँग हिँड्न छोडे, धेरैजना मान्छेहरू हिँड्न छोडे। किन? प्रभुले आफ्नो मुखले भन्नुभएको कुरा थियो है। प्रभुले भिडलाई देखेर टिठ्याउनु हुन्थ्यो, तर कुरा चाहिँ सत्य गर्नुहुन्थ्यो। उहाँले भिडलाई देखेर यति साह्रो दयाले भरिनुहुन्थ्यो, उहाँले घिनलाग्दो पापीलाई माफ गर्नुहुन्थ्यो। तर उहाँको कुरा चाहिँ के थियो, एकदम स्ट्रङ ट्रु थियो। इट वाज अ 2-edged sword है, कुनै पनि 2 धारे तरवार भन्दा पनि धारिलो वचन थियो त्यो। अनि पौलले भन्दैछ, हामीले पनि के गर्दैछौँ, हामी मान्छेलाई प्लिज गर्नलाई होइन है, तर परमेश्वरलाई प्रसन्न तुल्याउनलाई, जुन परमेश्वरले चाहिँ हाम्रो हार्टलाई टेस्ट गर्नुहुन्छ। हामी नि जस्तो अहिले हामीले यो दिनहरूमा जति यो कडा कुरालाई सुन्दैछौँ, यो कडा कुरा सुनिरहेको बेलामा नि हामीलाई कोही बेला यसले दुख्छ भन्नेलाई त दुख्छ नि, सुन्नेलाई झन् कस्तो दुख्छ होला है, दुख्छ। अनि त्यसको बिचमा चाहिँ नि हामीलाई एउटा सफ्ट ओछ्यान, एउटा सफ्ट एउटा ठाउँ जस्तो हामीलाई मनपर्छ। अनि त्यस्तो बेलामा चाहिँ यदि हामीले डिसर्नमेन्टमा हामी लुज छौँ भने चाहिँ हामी त्यस्तो पाइहाल्छ। तर त्यसले चाहिँ हामीलाई के बनाउँछ भन्दाखेरि चाहिँ
त्यसले हाम्रो विश्वासलाई कमजोर बनाउँछ है। अनि यहाँ भन्दैछ 5 पदमा पनि भन्दैछ फर वी नेभर केम विथ द वर्ड्स अफ फ्ल्याटरी। उनले 5 पदमा भन्दैछ किनकि तिमीहरूलाई थाहै छ हामी खुसामतका कुराहरूमा आएनौ भन्दैछ। वर्ड्स अफ फ्ल्याटरी, कसैलाई खुसी पार्ने फ्ल्याटरी, अनि त्यो फ्ल्याटरी भन्ने शब्दलाई फ्ल्याटरिङ स्पिच, एकदमै मक्ख पारिदिने, मक्ख बनाइदिने खालको स्पिचलाई लिएर आएन भन्दैछ है। नर विथ द प्रिटेक्स अफ ग्रीड, अथवा लोभले प्रेरित भएर आएको छैन हाम्रो मनभित्र। तिम्रो कहाँ आउँदाखेरि लोभ, लालच, अनि हामीले मान्छेलाई थुप्रो किसिमको लोभ लालच हुन्छ नि, कसैलाई धन सम्पत्ति, कसैलाई पाप व्यभिचार, कसैलाई घमण्ड, के कुराको है, कसैलाई नाम, थुप्रो किसिमको लोभ छ। कुनै पनि लोभमा आएनौँ हामी, विथ द प्रिटेक्स अफ ग्रीड आएनौँ। परमेश्वर यसको गवाही हुनुहुन्छ, परमेश्वर यसको गवाही हुनुहुन्छ। सो देन ही वाज टकिङ अबाउट द बेटर रेजरेक्सन। जब उसले चाहिँ त्यो पौलले भन्दैछ कि फिलिपी 3:11 कि म चाहिँ त्यो पुनरुत्थानलाई हासिल गर्न सकौँ, पुनरुत्थानलाई म हासिल गर्न सकौँ भन्दै गर्दाखेरि चाहिँ त्यो पुनरुत्थानको बारेमा चाहिँ यो पुनरुत्थानलाई जति पनि विश्वासको नायकीहरू थियो अगाडिबाट नै उनीहरूले त्यो कुरालाई हेरेको थियो। जस्तो कि उदाहरणको लागि हामीले हेर्यो भने हिब्रूको किताब 10 अध्यायको 36 पदमा, हिब्रूको किताब 10 अध्यायको 36 पदमा पनि हामीले गएर पढ्यो भने त्यहाँ पनि हामी भेटाउँछौँ। त्यसलाई पनि हामी पढौँ न। त्यहाँ हिब्रूको किताब 10 अध्यायको 36 मा त्यहाँ पनि परमेश्वरले प्रमिस गर्नुभएको कुरालाई यहाँ भनेको छ। 36 पढ्नुभन्दा अगाडि हामी 32 देखि नै पढौँ। हिब्रूको किताब 10 अध्यायको 32 देखि नै पढौँ। यहाँ भनेको छ बट रिकल द फर्मर डेज व्हेन आफ्टर यु वर एनलाइटेड यु एन्डर्ड अ हार्ड स्ट्रगल विथ सफरिङ। यहाँ भन्दैछ तिमीले त्यो अगाडिको दिनहरूलाई सम्झ, जब तिमी प्रज्वलित भएका थियौ तिमीले के गर्यौ, तिमीले एकदमै हार्ड स्ट्रगल विथ सफरिङ, तिमीले स्ट्रगल गर्यौ, तिम्रो लाइफमा हार्ड स्ट्रगलिङ थियो, तिम्रो लाइफमा सङ्घर्ष थियो, तिमीले कष्ट भोग्यौ है। समटाइम्स बिङ पब्लिकली एक्सपोज टु रिप्रोच, कतिपय समयमा तिमीलाई सबै सार्वजनिक रूपमा मानिसहरूको बीचमा तिमीलाई के गर्यो, लज्जित बनायो। हामी त्यस्तो दिनहरूबाट गएका छौँ नि। पौलले यहाँ हिब्रूको चिठीमा के गर्दैछ, सम्झना गराउँदैछ त्यो दिनहरूलाई सम्झ है, डोन्ट फर्गेट। कोही बेला नि जब हामी बढेर एउटा सर्टेन ठाउँमा पुग्छौँ नि हामी ती सबै कुराहरूलाई बिर्सिन्छौँ। अनि हामी फेरि त्यहाँदेखि हामी फेरि साँगुरो बाटोदेखि फेरि हामी फराकिलो बाटोमा जाने हाम्रोमा टेन्डेन्सी छ, किनभने हाम्रो हार्ट चाहिँ छली छ, हाम्रो हार्ट छली छ। शरीरमा चाहिँ अझै पनि मृत्युको व्यवस्थाले नै काम गरिरहेको छ। यद्यपि प्रभु यीशु ख्रीष्टले त्यो कुराको दाम तिर्नु भएको छ, तर हामी त्यो चाहिँ शरीरसँग जोड्दैनौँ त्यसको दामलाई। त्यसको मूल्य चाहिँ शरीरसँग कति बेला जोडेको हुन्छ भने जब हामीले यीशु ख्रीष्टको विचारको हतियारलाई धारण गर्छौँ। पहिलो पत्रुस 4:1 अनुसार त्यहाँदेखि मात्रै हामीले के गर्नु छोडेको हुन्छौँ, पाप गर्न छोडेको हुन्छ। होइन भने चाहिँ के हुन्छ, त्यो कुराहरूबाट गइरहेको हुन्छ। अब हामी आफ्नै दिनहरूलाई सम्झौँ एकैछिन, यो खण्डलाई लिकन हामी आफ्नै सुरुवाती दिनहरूमा हामी कस्तो थियौँ प्रभुमा आउँदाखेरि। हामी कतिजना इसाई घरानामा जन्म्यौँ अनि प्रभुलाई धन्यवाद छ, तर कतिजना त कष्टबाट आएको, अनि त्यो कष्टबाट आएको दिन त कस्तो एउटा असल सुरुवात थियो। यहाँ भनेको छ 32 पददेखि, तर अगाडिको दिनहरूलाई सम्झ जसमा तिमीहरूले ज्योति पाएपछि ठुला ठुला शासनाहरूको लडन त लड्यौ। हामी कतिजनाले लडेका छौँ। आज तपाईँ र मैले हामी यो कुरालाई सम्झौँ। हामीले कतिवटा शासनाको लडन्तहरू लडेको छौँ प्रभुमा आउँदै गर्दाखेरि। त्यो लडन्तहरूलाई चाहिँ हामीले बिर्सिनु हुँदैन अरे, बिर्सिनु हुँदैन। तिमीले शासनाको लडन्त लड्यौ, कहिले त निन्दा र कष्टहरूले है, निन्दामा कष्टमा अरूको तमासा बनिएर, अरूको तमासा तपाईँलाई बजारमा कुट्यो, तपाईँलाई जगेट्यो, तपाईँलाई लखेट्यो, के गर्यो है, तपाईँ एक्सपोज, त्यति बेला तपाईँ प्रभुको नाउँको हातले तपाईँ लज्जित हुनु भएन। यहाँ भनेको छ तमासा बनिएर कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूको सहभागी भएर। सबैजना त त्यो कष्टमा परेन, तर
के भयो त्यस्तो अवस्थामा परेकोसँग उसले पार्टिसिपेट गर्यो, उसले पनि के गर्यो, उसको दुःखमा उसको जीवनको स्पेसलाई निकालिकन उसले उनीहरूमाथि सिम्पथाइज गर्यो अथवा त्यो सेवकाईमा ऊ सहभागी भयो है। अनि भन्दछ किनकि बन्धनमा परेकाहरूलाई तिमीहरूले सहानुभूति देखाएर तिमीहरू दुखित भयो औ तिमीहरू आफै कहाँ उत्तम र रहिरहने अर्को एउटा सम्पत्ति छ भन्ने जानेर तिमीहरूको धन सम्पत्ति आनन्दसँग लुटिन देऊ। किसको लागि? फर वाट? किसको लागि चाहिँ? त्यो चाहिँ किसको लागि? उत्तम पुनरुत्थानको लागि। किनभने यो स समथिङ तिमीले केही कुरा बुझ्यौ, तिमीले केही कुरा देख्यौ, तिमीले त्यो खेतमा लुकाएको गाडधनलाई भेटायौ, त्यसले गर्दाखेरि आफ्नो सबै कुरा बेचिनु पनि तिमीले दिँदैछौ। त्यो दिनहरूलाई सम्झ भनिकन पौलले भन्दैछ है। पौलले हामीलाई भन्दैछ यहाँ, अनि यहाँ भन्दैछ सहानुभूति देखाएर अरूहरूसित दुखित भयो औ तिमीहरू आफै कहाँ उत्तम र रहिरहने अर्को एउटा सम्पत्ति छ भन्ने जानेर तिमीहरूको धन सम्पत्ति आनन्दसँग लुट्न देऊ। त्यसकारण आफ्नो यो साहस नछोड जसमा इनामको ठूलो प्रतिफल छ। सो भन्दैछ यस कारणले गर्दाखेरि डु नट थ्रो अवे योर कन्फिडेन्स विच हेज अ ग्रेट रिवार्ड, जसमा चाहिँ ठूलो इनाम छ। अनि परमेश्वरको इच्छा पालन गरेर प्रतिज्ञाको फल पाइने भएको हुनाले तिमीहरूलाई धीरजको आवश्यकता छ। धीरजको आवश्यकता छ। सो यो धीरजको आवश्यकता चाहिँ केसको लागि भन्दाखेरि चाहिँ किनभने अब प्रभु प्रकट आउनु भएको छ। 36 पदमा दिएको छ, 37 पदमा किनकि अब एकैछिनमा आउनु नै हुनेछ र बियालो गर्नु हुने छैन र मेरो धर्मी जन चाहिँ विश्वासबाट बाँच्नेछ। अब यदि उनी पछि हट्छन् भने त मेरो मन उनीसित खुश रहने छैन। सुरुवाती दिनको कमिटमेन्ट्सहरू, समर्पणताहरू यहाँ हामी कोही बेला नि त्यसबाट होइन कि खासमा चाहिँ अब यहाँदेखि त्यस्तो भन्नु खोजेको हो भनेर हामी पोलिटिकली करेक्ट हुन्छौँ नि। बाइबलले भन्दैछ मेरो मन चाहिँ त्योसँग प्रसन्न हुँदैन भन्नुभएको छ। किनभने द्याट इज नट लिभिङ बाई फेथ। त्यो चाहिँ विश्वासद्वारा जिउनु होइन, हामी कुन कुरालाई हेरेर आएको, के कुरालाई देखेर हामी प्रभुमा आएको? हामीले देखेर आउने कुरा चाहिँ के थियो? इट इज द रेजरेक्सन, इट इज द पावर अफ रेजरेक्सन। पुनरुत्थानको शक्तिलाई बुझेर आएको। तर त्यो चाहिँ नि अन द जर्नी त्यसकोमा यो पनि क्षमता छ कि इट क्यान बी म्यानिपुलेटेड। हामीले आफ्नै विचारहरूले, हाम्रो आफ्नै लाइफको थट्सहरूले जबसम्म हामी परमेश्वरको पक्का सिद्धान्तमा, परमेश्वरको वचनको सही कुरामा रहिरहँदैनौँ, हाम्रोमा क्षमता छ हामी वाटर डाउन हुन सक्छौँ। तर बाइबलले भन्दछ धर्मी जन चाहिँ याद राखे विश्वासद्वारा जिउँछ र यदि उसले विश्वासद्वारा जिउँदैन भने चाहिँ मेरो मन चाहिँ उसँग खुश रहने छैन। इट इज गड हुज टेलिङ। परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ यो कुरा। अनि पौलले त्यो कुरालाई बुझेको थियो अनि हामीलाई पनि त्यही कुरालाई यहाँ बुझाइरहेको छ कि हामीले अब पौलले भन्दैछ कुनै पनि किसिमले गर्दाखेरि म त्यो पुनरुत्थानलाई चाहिँ हासिल गरौँ, जसको लागि मैले सबै कष्ट भोगेँ, जसको लागि मैले सबै कुरा गुमाएको छु, जसको लागि मैले सबै कुराहरू छोडेर आएको छु। हामी सबै कुरा छोडेर आएर अल्टिमेटली गएर नि हामीले त्यो बेटर रेजरेक्सनलाई हामीले जीवनमा हासिल गर्न सकेनौँ। हामीले त हाम्रो कोसिसले त सकेको होइन, प्रभुले हामीले दिनुहुन्छ। तर यहाँ चाहिँ अब हाम्रो पनि पार्ट रहेछ, हाम्रो पनि एउटा पार्ट रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि हामी सहँदो रहेछौँ, हामी पर्खिँदो रहेछौँ। परमेश्वरको इच्छा पालन गरेर प्रतिज्ञाको फल पाइने भएको हुनाले तिमीहरूलाई धीरजको आवश्यकता छ भन्दैछ। हिब्रूको किताब 10 अध्यायको 36 पदले भन्दैछ। त्यो चाहिँ कति बेला हुँदो रहेछ? परमेश्वरको इच्छालाई पालन गरेर पाइने भएको हुनाले तिमीहरूलाई धीरजको आवश्यकता छ। वी लुज आवर पेसेन्स, वी लुज आवर सेल्फ कन्ट्रोल कतिवटा ठाउँमा। अनि के हुन्छ त्यो लुज गरेको बेलामा चाहिँ हामीले उत्तम रेजरेक्सन, उत्तम के भन्नु पुनरुत्थानलाई चाहिँ हामीले बुझ्दैनौँ जीवनमा। विश्वासको नायकीहरूले चाहिँ उनीहरूले हिब्रूको किताब हिजो 11 अध्यायको हामीले 35 पदलाई पढ्दै थियौँ।
र अरूहरूले बढ्ता उत्तम पुनरुत्थान प्राप्त गर्नलाई छुटकाराको इच्छा नगरेर शास्ति खाएर मरे भनेको छ। सो त्यो बेटर रेजरेक्सन भन्ने कहाँबाट आयो शब्द भन्दाखेरि चाहिँ यहाँ हिब्रू 11:35 पदमा छ है। पौलले त्यही रेजरेक्सनको कुरा गरेको, त्यही पुनरुत्थानको कुरा गरेको। हुन त जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छन्, प्रभुलाई ग्रहण गरेका छन्, उनीहरू सबैजनाको पुनरुत्थान हुन्छ, एक दिन पुनरुत्थान हुन्छन्। तर पुनरुत्थान पनि दुई किसिमको रहेछ। एउटा चाहिँ के भनेको छ, हिजो हामीले अब मैले सिकाउँदै गरेको ठाउँमा म फेरि एकपल्ट आउँछु। बुक अफ रेभेलेसन च्याप्टर 20 मा हामीले हेर्यौं। बुक अफ रेभेलेसन च्याप्टर 20 मा अब यो हिजो बुझाएको कुरा हो, तर भए पनि म एकपल्ट फेरि तपाईँलाई बुझाउन चाहन्छु। 20 अध्यायको 4 देखि हामीले पढ्यौं। 4 र 5 पदलाई अलिकति म बुझाउन चाहन्छु। 20 अध्यायको 5 पदलाई तपाईँहरूलाई बुझाउन चाहन्छु। सो तपाईँहरू त्यहाँ आउनुहोस्, म पनि यो पेजेसलाई खोल्दैछु। 20 अध्यायको 4 पदमा हुनेछ। अनि मैले सिंहासनहरू र तीमाथि बस्नेहरूलाई देखे र तिनीहरूलाई इन्साफ गर्ने अख्तियार दियो। अब येशूको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यस जानवरलाई र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधारमा र हातमा नलिनेहरूको आत्माहरूलाई मैले देखे। तिनीहरू फेरि बाँचे र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। सो यहाँ कति किसिमको मान्छे भन्दैछ भने चाहिँ यहाँ भन्दैछ, and I saw the thrones and seated on them were those whom the authority of judge was committed, and I also saw the souls of those who had been beheaded for the testimony of Jesus and for the word of God, and those who had not worshipped the beast and its image and had not received its mark on their forehead or their hands. So यहाँ भन्दैछ, यहाँ 3 किसिमको मान्छेको कुरा गर्दैछ। ती मान्छेहरूको प्राणलाई मैले देखेँ। को रहेछ भन्दाखेरि जो चाहिँ प्रभुको निम्ति शिर काटिएको रहेछ, यीशु ख्रीष्टको गवाहीको लागि, यीशु ख्रीष्ट टेस्टिमनी अफ जीसस, यीशु ख्रीष्टको गवाहीको लागि अनि वचनको गवाहीको लागि, यीशु ख्रीष्टको गवाहीको लागि अनि वचनको गवाहीको लागि। अनि तेस्रो चाहिँ को रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ त्यो बीसलाई वर्शिप गरेन, बीसलाई पुजेन अनि छाप लगाएन, उनीहरू मारेका थिए। सो पौल पनि उसको शिर के भएको थियो, वचनको निम्ति काटिएको थियो, मारेको थियो, शहीद थियो। किन त्यो शहीद हुनलाई खुसीसँगले राजी भयो? किनभने त्यो प्रभुको नाउँमा शहीद हुनेहरू, प्रभुको नाउँमा सबैजना जतिजना पनि अहिले भन्दा अगाडि मरेको पूर्वजहरू छ, पुर्खाहरू छ, मान्छेहरू छ, प्रभुको मरे विश्वास गरेर, सबैजना हुँदैन, त्यो यो क्याटेगोरीमा आउँदैन, सबैजना चाहिँ आउँदैन क्याटेगोरीमा। ती मानिसहरू मात्रै आउँछ जसले चाहिँ अघि हामीले पढ्यौं नि, हिब्रूको किताब 10 अध्यायको 36 पदमा हामीलाई केसको आवश्यकता छ अरे? धीरजको आवश्यकता छ, हैन? धीरजको। किनभने यदि हामी त्यो धीरजलाई हामीले कायम राख्छौँ भने चाहिँ हामीले प्रतिज्ञा पाउँछौँ भनेको छ नि त। हो त्यो व्यक्तिहरू जो चाहिँ धीरजी भयो, उनीहरूको शिर काटिँदाखेरि पनि अनि प्रभु यीशु ख्रीष्टको खातिर अनि वचनको खातिर उनीहरू के हुनु पर्यो? उनीहरू निन्दित भए, घृणित भए। उनीहरू 5 किसिमको शहीद छ नि त, 5 किसिमको शहीद छ। सो शहीद भने सबैजना टाउको काटेर मर्ने मात्रै शहीद होइन, तर अरू 4 वटा क्याटेगोरी पनि छ, त्यसको बारेमा अलरेडी हामीले सिकिसकेका छौँ। सो त्यो क्याटेगोरीमा आउने व्यक्तिहरू चाहिँ के रहेछ भन्दाखेरि दे केम ब्याक टु लाइफ। उनीहरू चाहिँ त्यो मिलेनियल किङडममा के भयो? फेरि जिउँदो भए। उनीहरू फेरि जिउँदो भए। उनीहरूले यीशु ख्रीष्टसँग राज्य गरे अनि उनीहरूले के गर्यो? उनीहरूले यीशु ख्रीष्टसँग अख्तियार चलायो। उनीहरूले के गरे? दे केम ब्याक टु लाइफ एन्ड रेन विथ क्राइस्ट फर 1000 years। सो त्यहाँ चाहिँ सबैजना आउँछ जतिजनाले चाहिँ यो मूल्यलाई चुकाएको छ। यो मूल्यलाई चुकाउने, प्रभुको नाउँको खातिर शहीद हुने। अब फर्स्टमा को भएको थियो? पहिलो शहीद को छ बाइबलमा? हाबिल, हैन? सो हाबिलदेखि नै आउँछ। हाबिलदेखि अब यो समय नआइदिएछौँ, लास्ट हो त्यो समय नआइदिएछौँ, जतिजना मान्छे चाहिँ दे विल कम इन्टु द मिलेनियल किङडम। अनि ती व्यक्तिहरू पनि आउँछ जो चाहिँ ऱ्याप्चरमा उठाएका छन्।
किन भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो जीवनलाई त्यो कुराको लागि तयारी बनाएको थियो, आएका थिएन। उनीहरू पनि यो मिलेनियल किङडममा चाहिँ आउँछ, मिलेनियल किङडम भित्र पस्छ उनीहरू। अनि तर 5 पदमा हेर्नुहोस् है, अब यहाँ द रेस्ट अफ द डेड डिड नट कम टु लाइफ अन्टिल द 1000 years वर एन्डेड। र अरू मरेकाहरू चाहिँ जबसम्म त्यो 1000 वर्ष बितेन तबसम्म चाहिँ उनीहरू केमा आएन अरे, उनीहरू बाँचेनन्। पहिलो पुनरुत्थान यही हो, फर्स्ट रेजरेक्सन भन्ने यहाँ फेरि बुक अफ रेभेलेसनमा अघि उता हिब्रूको किताब 11 अध्यायको 35 मा के भनेको थियो, उत्तम पुनरुत्थान भनेको छ। अब यहाँ चाहिँ के भन्दैछ, फर्स्ट रेजरेक्सन, पहिलो पुनरुत्थान भन्दैछ। सो पहिलो पुनरुत्थान भन्नुको मतलब चाहिँ के हो त्यहाँ हजुर? पहिलो भन्नुको मतलब चाहिँ के छ? दोस्रो पनि छ नि त, पुनरुत्थान यही हो भनेर नि। पहिलो भन्नुको मतलब चाहिँ के हो? सेकेन्ड छ नि त, दोस्रो पनि छ नि त। सो अरूहरू चाहिँ यहाँ हेर्नुहोस्, द रेस्ट अफ द डेड डिड नट कम टु लाइफ अन्टिल द 1000 years वर एन्डेड। जबसम्म 1000 वर्ष बितेन अरूहरू चाहिँ पुनरुत्थान उनीहरू चाहिँ जीवनमा आएन। दिस इज द फर्स्ट रेजरेक्सन। पावलले जुन चाहिँ अघि म त्यो रेजरेक्सनलाई हासिल गर्न सकौँ भने नि, त्यो ही वाज टकिङ अबाउट दिस रेजरेक्सन। विश्वासको नायकहरूले पनि जति पनि मूल्यहरू चुकायो उनीहरू केसको लागि चुकाएको थियो? यसको लागि नै चुकाएको थियो। अब तपाईँ र मैले पनि प्रभुमा आउँदै गर्दाखेरि अगाडिको दिनहरूलाई सम्झ, जहाँ चाहिँ तिमीले विभिन्न किसिमको कष्टहरू भोग्यौ, तिमीले के छ र तिमी तमासा भयो, तिमी झ्यालखानमा पर्यो, उनीहरूसँगै नपरे तापनि तिमीहरूले उनीहरूको सफरिङलाई सेयर गर्यौ। सो उनीहरू पनि के भयो, त्यो दिन हामीलाई पनि सम्झाउँदैछ। किनभने यदि हामी त्यो कुरालाई सम्झ्यौँ भने चाहिँ हामी फर्स्ट रेजरेक्सनमा पार्टिसिपेट गर्न सक्छौँ। होइन भने चाहिँ के हुँदो रहेछ, त्यो मिलेनियल किङडम भित्र आउन सक्दैन। अरू मानिसहरू चाहिँ आउनै सक्दैन। उनीहरू चाहिँ अब एकैचोटि कति बेला उठ्छ, उनीहरू व्हाइट थ्रोन जजमेन्टमा मात्रै उठ्छ, सेतो सिंहासनको न्यायमा मात्रै उठ्छ। त्यसले गर्दा त्यतिमा उठ्दाखेरि नै 3 क्लासिफिकेसन भइहाल्यो, कसको ग्रेड कति हो भनेकन। हेर्नुहोस् है, स्वर्ग चाहिँ सबैजना एउटै ठाउँ हो होइन नि। यहीँदेखि नै हामी यहाँ मिलेनियलदेखि नै देख्दैछौँ, त्यहीँदेखि नै छानिएको कुराहरू देख्दैछौँ। त्यो निशाना चाहिँ म निशानातर्फ बढ्दैछु। निशाना चाहिँ त्यो थियो, मैले त्यत्तिकै बढेको छुइनँ है। म के गर्दैछु, म त्यो लक्ष्य, त्यो निशाना चाहिँ त्यो थियो। दौड चाहिँ के थियो? अस्ति हामीले हेऱ्यौँ नि, दौड चाहिँ के थियो? दौड के थियो? पौलको दौड जीवनको वचन थियो दौड चाहिँ। तर निशाना चाहिँ के थियो? यो पहिलो पुनरुत्थान थियो। त्यो बुझ्नुपर्छ हामीले। जीवनको वचन हो दौड चाहिँ, वर्ड अफ लाइफ हो। तर एम चाहिँ के थियो? यो थियो। दौडिरहेको छ थुप्रैजना, वर्ड अफ लाइफ, जीवनको वचन नै छैन। त्यहाँ के हो? मिलावट भइसक्यो। जीवनको वचन नै छैन। मान्छेलाई खुसी पार्ने आफ्नै प्रिटेक्स्ट अफ ग्रिडमा मान्छेले, या अब सही कुरा भन्नु आँट नै नभएको मान्छे डराउन थालिसक्यो मान्छे। के सही कुरा भने अर्कोले झुटा भन्छ, अनि झुटा भन्छ भने डरले नै उसले भन्नै सक्दैन। उसकोमा छ, उसलाई थाहा छ सत्य छ, थाहा छ यो सत्य हो भनेकन थाहा छ, तर भए पनि उनीहरूले सत्यलाई दबाइराख्छ। बाइबल सत्य हो भनेर चाहिँ नि संसारको सबै धर्मशास्त्र पढ्ने मान्छेहरूलाई पनि थाहा छ बाइबल सत्य हो भनेकन। तपाईँले उनीहरूलाई पर्सनली गएर नि प्रभुको वचन सेयर गर्नुभयो त्यो धर्मगुरुहरूलाई भने उनीहरूले भन्छ हो बाइबल सत्य हो। अनि तपाईँले किन प्रचार नगर्नु भएको भन्दा होइन, अब हामी त यसरी चलेर आएको मान्छेले त्यसरी भन्ने गर्छ। पब्लिकली नभन्दा तर 1 to 1 भेटेर तपाईँले बात मार्नु, मैले भन्छ बाइबल इज ट्रुथ। त्यो त सबैलाई थाहा छ यो कुरा चाहिँ। तर आज हामी प्रभुको सो कल्ड हामी सेवकहरू, आज मैले कसरी प्रभुको सत्यतालाई मैले प्रचार गर्दैछु। सो हाम्रो दौड चाहिँ जीवनको वचन हो, लक्ष्य चाहिँ फर्स्ट रेजरेक्सन हो। मैले कुन चाहिँ दौडिँदैछु, म कहाँ एन्ड हुन्छु भन्ने कुरा चाहिँ नि आई हेभ टु अन्डरस्ट्यान्ड, मैले बुझ्नुपर्छ। होइन भने चाहिँ म के गर्छु, दौडमा बिचमा सर्टकटहरू हेर्ने कोसिस गर्छु, रोकेर त्यो अडियन्सहरूसँग बात मार्न थाल्छु। अनि मैले त्यहाँ हाइपलाई क्रिएट गर्न थाल्छु, मैले त्यहाँ नामलाई क्रिएट गर्न थाल्छु। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ प्रभुको महिमा गर्दैन, मान्छेको महिमा गर्छ। तर इटर्निटीमा चाहिँ त्यो मान्छेको
परमेश्वरलाई कसैले पनि झुक्क्याउन सक्दैन, परमेश्वरलाई कसैले पनि छल्न सक्दैन, किनभने परमेश्वरको हातमा पर्ने चाहिँ भयानक कुरा हो भनेर हिब्रूको किताबमा लेखेको छ। इट इज अ डेन्जरस थिङ है, परमेश्वरको हातमा पर्ने चाहिँ एउटा भयानक कुरा। हिब्रूको किताब 10 अध्यायको 31 पदमा लेखेको छ। परमेश्वरले जज गर्नुहुन्छ सबै कुरालाई जज गर्नुहुन्छ। सो यहाँ भन्दैछ त्यो अरू मान्छेहरू चाहिँ द रेस्ट अफ द डेड डिड नट कम टु लाइफ अन्टिल द 1000 years वर इन एन्डेड। सुनै नानी, यो कुरालाई ध्यान राख। यहाँ चाहिँ हामी साँच्चैकै यो ठाउँमा चाहिँ हामी साँच्चैकै दौड हिँड्नुपर्छ। यो होइन भने चाहिँ हामी खुसामदी गर्छौँ, आफैसँग पनि अरूसँग पनि। खुसामदी भनेको चाहिँ के हो? ठिक्कै पार्छौँ, यता पनि ठिक्कै उता पनि ठिक्कै। परमेश्वरले चाहिँ जाँच्नुहुन्छ। अनि 6 पदमा भनेको छ ब्लेसेड एन्ड होली इज द वान हु शेयर्स इन द फर्स्ट रेजरेक्सन। यहाँ भन्दैछ त्यो मानिस धन्यको हो जसले चाहिँ यो पहिलो पुनरुत्थानमा हिस्सा पाउँछ। पहिलो पुनरुत्थानमा भाग पाउने धन्यको र पवित्र हो। सो बाइबलले भनेको यो चाहिँ यो पहिलो पुनरुत्थानमा भाग पाउने चाहिँ धन्यको। ओभर सच द सेकेन्ड डेथ हेज नो पावर। यिनीहरूमाथि चाहिँ दोस्रो मृत्युको कुनै पनि शक्ति छैन। सेकेन्ड डेथको जोहरू चाहिँ फर्स्ट रेजरेक्सनमा पार्टिसिपेट गर्दैन, त्यसको मतलब सुन्नुहोस् है। अब यसको मतलब सुन्नुहोस् है, यहाँ भन्दैछ पहिलो पुनरुत्थानमा भाग पाउने धन्य र पवित्र हो भनेको छ। अनि यिनीहरूमाथि दोस्रो मृत्युको शक्ति हुँदैन भनेको चाहिँ के हो? के बुझ्नुभयो तपाईँहरूले के बुझ्नुभयो? हजुर, ओके, फ्ल्यासमा मर्नु। अरू ओके, सेतो सिंहासनको न्यायको अगाडि उभिनु परेन यदि यसमा क्वालिफाई भने। ओके, त्यो पनि सही हो। अरू उनीहरू त्यो आगो र गन्धकमा पर्दैन, सही हो। भन्नुको मतलब चाहिँ के हो भने नि, जुन चाहिँ मान्छे चाहिँ नि अर्को, तपाईँहरूले सही भन्नुभयो, जति पनि भन्नुभयो, जुन चाहिँ मान्छेले चाहिँ फर्स्ट रेजरेक्सनमा पार्टिसिपेट गरेको छैन उसकोमा अल पोसिबिलिटी छ he can be hurt by the second death। त्यही लेखेको छ नि त होइन? Blessed and holy is the one who shares in the first resurrection over such, यस्ताहरूमाथि the second death has no power। सेकेन्ड डेथको नि पावर हुँदैन अरे, नत्र भने सेकेन्ड डेथको पावर हुन्छ भनेको नि त। पत्रुसलाई प्रभुले के भन्नुभयो? तिमी को हौ? तिमी पनि पत्रुस हो, यु आर द रक। तिमी सिमोन होइन, तिमी को अब? पत्रुस हो। अनि म चाहिँ तिमी माथि म मेरो चर्चलाई के गर्छु? बिल्ड गर्छु। एन्ड द गेट्स अफ हेल विल नट प्रिभेल ओभर यु भनेको छ। अनि नरकको ढोकाहरू चाहिँ तिमीमाथि के हुन पाउँदैन? विजय हुन पाउँदैन भनेको छ। त्यो चाहिँ के कुरामा, त्यो चाहिँ के कुराको लागि चाहिँ पत्रुसलाई भनेको थियो भन्दाखेरि वेन ही न्यू द क्राइस्ट, जब उसले क्राइस्टलाई बुझ्यो, उसले जब यीशुलाई चिन्यो होइन, वेन ही न्यू द क्राइस्ट, उसले जब ख्रिस्टलाई चिन्यो नि, त्यो ख्रिस्टलाई चिन्ने बित्तिकै हामी ख्रिस्टको सफरिङलाई के गर्छौँ? हामी एम्ब्रेस गर्छौँ। यदि हामी त्यो कुरामा हामी अगाडि बढेर गयौँ भने हाम्रो लागि अल ओपन डोर्स छ, जहाँ हामी फर्स्ट रेजरेक्सनमा पार्टिसिपेट गर्न सक्छौँ। अब कस्तो लाग्छ, कतिपल्ट नि मैले पनि पहिला त्यस्तै सम्झिने गर्थेँ। अब जतिजना ऱ्याप्चरमा उठायो उनीहरू मिलेनियलमा आउँछ भने त्यसो भए अगाडिकोहरू चाहिँ के भयो त भन्ने कुरालाई, त्यसो भए अगाडिको त्यत्रो विश्वासको कत्रो ठुला बडे उनीहरूले कस्तो जीवनहरूलाई दिए, उनीहरू चाहिँ के भयो त भन्दाखेरि चाहिँ यहाँ अघि सफासँगले लेखेको रहेछ नि त, अघि मर्नेहरू पनि के हुन्छ? उनीहरू पनि आउँछ मिलेनियलमा। तर मिलेनियलमा चाहिँ आउने चाहिँ ती मान्छेहरू मात्रै रहेछ जसले चाहिँ फर्स्ट रेजरेक्सनमा, पहिलो पुनरुत्थानमा भाग लिन पाउँछ। अनि पहिलो पुनरुत्थानमा भाग लिन पाउने मान्छेहरू चाहिँ को हुन् त भन्दाखेरि चाहिँ तिनीहरू ती व्यक्ति हुन् जसले चाहिँ ख्रिस्टको सफरिङलाई के गरेको छ? एम्ब्रेस गरेको छ, अँगालेको छ। तिमी यदि ख्रिस्टसँग कष्ट भोग्छौ भने तिमी ख्रिस्टसँग
महिमित पनि हुन्छ। अन्त चाहिँ त्यो फर्स्ट रेजरेक्सन भन्ने बित्तिकै केसको कुरा गरेको छ, उनीहरूले के गरे अरे, उनीहरूले रुल गर्यो भनेको छ, उनीहरूको लागि सिंहासनहरू बसाल्यो अनि उनीहरूलाई चाहिँ अथोरिटी अफ जज दियो भनेको छ। अथोरिटी अफ जज, न्यायाधीशको अख्तियार दियो। सो जज को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ नि, यीशु ख्रीष्ट हुनुहुन्छ, जसलाई चाहिँ पिताले सबै कुराको न्यायाधीश तुल्याउनु भएको छ। तर त्यही अथोरिटी चाहिँ त्यो पुनरुत्थानमा आउने, पहिलो पुनरुत्थानमा आउने मानिसहरूलाई पनि के गरेको छ? दिएको रहेछ। सो हाम्रो जीवनमा चाहिँ नि जब कष्ट आउँछ, जब हाम्रो जीवनमा अलिकति विरोध आउँछ, अलिकति खेद आउँछ, हामी चाहिँ के गर्छौँ? गनगन गरेर, रिसाएर, झगडा परेर हामी हाम्रो अधिकारको लडाईँ लडेर गर्छौँ। तर त्यसमा चाहिँ हामीले के गुमाउँदै गरेको हुन्छ त्यो चाहिँ हामीलाई थाहै हुँदैन। हामीले हाम्रो अधिकार पनि पाउला, हामीले हाम्रो लडाईँको हाम्रो आवाज पनि सुन्ला, हाम्रो सबै कुराको हामीले संसारको हिसाबले पाउनु सक्ला। तर संसारमा पाएको चाहिँ यी नै सकिन्छ, यी नै सकिन्छ। तर अनन्ततामा पाएको कुरा चाहिँ अनन्त हो, इट इज इटर्नल। सो यहाँ चाहिँ त्यो कुरालाई भन्दैछ। सो पहिलो पुनरुत्थानमा भाग लिनेहरूलाई चाहिँ दोस्रो मृत्युले कुनै पनि हानि गर्दैन। पहिलो पुनरुत्थानमा भाग लिने कसले चाहिँ पाउँदो रहेछ भने जसले चाहिँ ख्रीष्टको सफरिङलाई आफ्नो जीवनमा अँगालेको हुन्छ, उनीहरूले मात्रै पहिलो पुनरुत्थानमा भाग पाउँछ। सुन्नु चाहिँ यो कुरालाई मैले घरिघरि एकोरेर रिपिट गरिरहेको छु, किनभने कोही कोही बेला हामी सुनेर पनि बुझ्दैनौँ, यो कुरालाई चाहिँ हामीले हाम्रो मनभित्र गाड्नुपर्ने हुन्छ। यो चाहिँ नि यो लक्ष्य, हाम्रो विश्वासको जीवनको यो लक्ष्यलाई हामीले राख्यो भने चाहिँ वी विल रुल विथ क्राइस्ट। हामी यीशु ख्रीष्टसँग हामी रुल गर्न थाल्छौँ, यीशु ख्रीष्टसँग त्यो मिलेनियल किङडममा हामी रुल गर्छौँ। अनि यहाँ भन्दैछ सेकेन्ड डेथ हेज नो पावर बट दे विल बी द प्रिस्ट अफ गड एन्ड अफ क्राइस्ट। तर उनीहरू चाहिँ परमेश्वरको अनि ख्रीष्टको पुजारी हुन्छ अरे, परमेश्वर र ख्रीष्टका पुजारी भएर एन्ड दे विल रेन विथ हिम फर 1000 years। उनीहरू चाहिँ यीशु ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गर्छ। अब पहिलो पत्रुस दोस्रो पत्रुस 2:5 हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ राजकीय पुजारी होइन, हामी जो राजकीय पुजारी भनेर हामीलाई भनेको छ नि त। अनि त्यो भन्ने बित्तिकै हामी के सम्झिन्छौँ भन्दाखेरि चाहिँ म चाहिँ राजकीय पुजारी रहेछु, म चाहिँ राजकीय। अनि हामी सबैजनालाई पनि भन्छौँ हामी चाहिँ के हो? राजकीय पुजारी होइन, सबैजना चाहिँ राजकीय पुजारी हुन्। 2:9 लेखेको छ, पहिलो पत्रुस 2:9 लेखेको छ। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनु हुनेको सर्वश्रेष्ठता देखाऊ है, देखाऊ। यो भनेको छ नि, यो चाहिँ हामी सबैजनाको लागि दिएको ओपन इन्भिटेसन हो। दिस इज एन ओपन इन्भिटेसन। सुन्नुहोस् है, हामी होइनौ भनेको होइन, हो सबैजनालाई नै राजकीय पुजारी है, चुनिएका वंश, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरका निजी प्रजा भन्दा हामीलाई कस्तो लाग्छ? त रमाइलो लाग्छ नि है। तर हाम्रो बेहोरा जीवन त राजकीय पुजारी त होइन, हाम्रो त्यो त्यस्तो हुँदै हुँदैन, एकदमै कम्प्लिटली डिफ्रेन्ट हुन्छ, कम्प्लिटली डिफ्रेन्ट हुन्छ। सुन्नुहोस् है, यो कुरालाई हामीले बुझ्नुपर्छ। हामी चाहिँ राजकीय पुजारीगिरी भनेर हामीलाई इन्भिटेसन दिएको छ। द्याट इज एन इन्भिटेसन फर अस, हाम्रो लागि इन्भिटेसन। तर त्यो राजकीय पुजारी चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ जसले चाहिँ फर्स्ट रेजरेक्सनमा सेयर गर्दछ। त्यसको एन्सर चाहिँ त्यसलाई डिफाइन गरेको चाहिँ यहाँ प्रकाशको किताब 20:6 जसले चाहिँ पहिलो पुनरुत्थानमा भाग लिन्छ, जसकोमा चाहिँ जसलाई चाहिँ दोस्रो मृत्युले हानि गर्न सक्दैन। बट दे विल बी द प्रिस्ट अफ गड, दे विल बी द प्रिस्ट अफ गड, दे विल बी भन्ने छ। उनीहरू चाहिँ परमेश्वरको के हुन्छ? पुजारी हुन्छ। एन्ड अफ क्राइस्ट, ख्रीष्टको। अघि शासन त देखाइहाल्यो, राज त्यो 4 लेखेकोले शासन देखायो है, अख्तियार देखायो, शासन राजा पनि भयो। अब पुजारी पनि हुँदैछ यहाँ 6 पदमा पुजारी पनि हुँदैछ। बट दे विल बी द प्रिस्ट अफ गड एन्ड अफ क्राइस्ट एन्ड दे विल रेन विथ हिम फर 1000 years। सो के भयो? ऊ पुजारी पनि हो, ऊ राजा पनि हो, अनि उसले के गर्दैछ? 1000 वर्षसम्म राज्य गर्छ।
राज्य गर्छ। यो दोस्रो पहिलो पत्रुस 2 अध्यायको 9 मा लेखेको कुरा त अहिले त पृथ्वीमा हामीले के गर्दैछौँ? अहिले नै हामी राजकीय पुजारी त हामीलाई कसले पनि चिन्दैन त्यसरी, तर अहिले चाहिँ हामी के गर्दैछौँ? हामीलाई जसले बोलाउनु हुनेछ उहाँको त्यो गजबको ज्योतिलाई हामी के गर्छौँ? हामी प्रतिबिम्बित गर्छौँ, उहाँको महिमालाई हामी देखाउँछौँ। तर त्यो राजकीय पुजारी हुने मानिसहरू चाहिँ दे गो थ्रु द वे अफ सफरिङ। बाहिरबाट दामी ड्रेस लगाएर, पुजारीको ड्रेस लगाएर, महँगो ड्रेस लगाएर, ब्रान्डेड लुगा लगाएर त्यस्तो हुनेवाला छैन। कतिजना मान्छेले नि त्यसरी नै त्यसलाई पनि के गरिदिन्छ, एउटा मजाले अब यो वचनलाई लिकन हामी त राजकीय पुजारी हो, हामी सानोतिनो अर्डिनेरी लुगा लाउनु हुँदैन, हामी त्यो जस्तो सुकै चिजहरू लाउनु हुँदैन, हाम्रो घरमा पनि दामी दामी चिज राख्नुपर्छ। मतलब अब त्यहाँसम्मको शिक्षा, टुथपेस्ट पनि लास्टको त्यो निचरेर निथारेर चलाउनु हुँदैन, त्यहाँसम्मको मान्छेले अब शिक्षाहरू ल्याए। किन भन्दाखेरि चाहिँ ल्याक अफ अन्डरस्ट्यान्डिङ। परमेश्वरको वचनलाई चाहिँ उसले आफ्नै हिसाबले इन्टरप्रेट गर्दाखेरि हामीले जहिले पनि नि कहाँबाट सुरु भएको, कहाँ एन्ड हुन्छ त्यो चाहिँ जान्नुपर्छ। अनि बुक अफ रेभुलेसनमा चाहिँ नि त्यो सबैको एन्ड बताएको छ। अनि त्यो एन्डसँग चाहिँ हामीले सुरु गरेको र त्यो एन्ड मिल्छ कि मिल्दैन, होइन भने चाहिँ हामी त्यस्तो किसिमको फल्स आइडियाज, फल्स नोसन्सहरू लिएर आउँछौँ। हामीले उनीहरूले उत्तम पुनरुत्थान प्राप्त गर्नलाई त उनीहरूले के गरे अरे? विश्वासको नायकहरू त हिजो बाख्राको भेडाको छालाहरू ओढेर ओडारहरूमा बसेर करौतीहरूले चिडेर कहिले चाहिँ when did we preach this? बरु हामीले भन्दैछौँ सबैभन्दा एकदम तिमी के गर, नेम इट, क्लेम इट। अनि त्यस्तो खालको प्रचार है, त्यो पक्रेर बजारको सबैभन्दा महँगो ड्रेस चाहिँ मेरो हो, तिमी त्यसलाई क्लेम गर, बाँकी काटेर भए पनि किन। त्यहाँदेखि के भयो? बाँकी तिर्नु नसकेर कतिजना मान्छेको बर्बाद भयो त्यस्तो कुराले गर्दाखेरि। किनभने मान्छेले नबुझ्दाखेरि चाहिँ त्यो भयङ्कर लाग्यो, भयङ्कर हाइपको साइडमा त्यो कुरालाई प्रस्तुत गरेकै हो नि त। त्यसरी चाहिँ नि थाहा नपाइकन त्यस्तो किसिमको फल्स टिचिङ्सहरू क्रिप गरेको हुन्छ। त्यो चाहिँ अघि भने नि त्यो चाहिँ मान्छेलाई खुसी पार्ने थिस्सलुनिकी पहिलो थिस्सलुनिकी 2 अध्यायको वचनमा लेखेको अनुसार के भयो? अब त्यहाँ छल थियो, त्यसमा छल थियो, मान्छेले छल गर्ने कुराहरू, त्यो छलहरूको कारणले गर्दाखेरि चाहिँ के भयो? त्यो कुराहरू पस्यो। पौलले भन्दैछ हामीले चाहिँ त्यसरी प्रचार गरेको होइन। हामीले चाहिँ प्रभुलाई आवर अपील डज नट स्प्रिङ फ्रम एरर, इम्प्योरिटी अर एनी एटेम्प्ट टु डिसिभ। उसले भन्दैछ हामीले गरेको प्रचार चाहिँ कुनै किसिमको एररबाट होइन, इम्प्योरिटी होइन, अनि डिसेप्सनबाट पनि आएको होइन। सो हामीले यो वचनलाई, पौलले भन्दै गरेको वचनलाई यदि बुझ्नु हो भने चाहिँ अब यो इन्टेन्सिटीमा उसले बताएको यो कुरालाई। तर अब हामी के भन्छौँ? अल्टिमेटली हामी कहाँ सक्छौँ र? पौल जस्तो त सबैजना कहाँ हुन सक्छौँ र? होइन, याद राख्नुपर्छ जुन पवित्र आत्माले पौलको जीवनमा काम गर्नुभयो। बाइबलले चाहिँ इनफ्याक्ट यसो भनेको छ, जुन आत्माले प्रभु यीशु ख्रीष्टलाई मरेकोबाट पुनरुत्थान गराउनु भयो तिमी भित्र पनि त्यही आत्माले काम गर्छ भन्ने थाहा छैन। र हामीलाई कोही बेला यस्तो वचन सुन्दाखेरि कस्तो लाग्छ भन्नुहोस् त? कहाँ सक्छौ हामी पौल जस्तो हुनु? कहाँ सक्छौ? तर म तपाईँहरूलाई पढिदिन चाहन्छु, यदि आज तपाईँलाई यो सुन्दै गर्दाखेरि त्यस्तो लागिरहेको छ भने रोमीको किताब 8 अध्यायको 11 पद तपाईँको लागि म पढिदिन चाहन्छु। यो क्लोजिङमा मैले सकेँ। अब यहाँ भनेको छ, तर यदि येशूलाई मरेकोबाट बिउताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट बिउताउनु हुनेले नै तिमीहरूमा बास गरेको उहाँको आत्माद्वारा तिमीहरूको नाशमान शरीरलाई पनि जीवित पार्नुहुनेछ। हेर्नुहोस् है, बाइबलले सफासँगले भन्दैछ जुन येशूलाई मरेकोबाट बिउताउनु हुनेको आत्मा, स्पिरिट अफ होलिनेस अथवा होली स्पिरिट है, तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकोबाट बिउताउनु हुनेले नै तिमीहरूमा बास गरेका उहाँको आत्माद्वारा तिमीहरूको नाशमान शरीरलाई पनि जीवित पार्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि हामी भित्र आज त्यही आत्मा हुनुहुन्छ। अन्त त 12 पदमा लेखेको छ, यसैले त भाइ हो शरीर अनुसार जिउनलाई हामी शरीरको निम्ति ऋणी छैनौँ। हामी ऋणी छैनौँ, तर भए पनि हामी शरीर अनुसार नै जिउँछौँ, शरीर अनुसार। तर यो जब त्यो शक्ति हामीमा आउनु भएको छ भने त्यो शक्तिले चाहिँ मलाई कष्टलाई पनि अँगाल्न दिन्छ प्रभुको नाउँको खातिर।
अँगाल्न दिन्छ होइन भने चाहिँ के हुन्छ, फ्लेसले चाहिँ भन्छ त्यो चाहिँ झुटा शिक्षा। आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु यो वचनद्वारा। यो वचन त्यस्तो एन्करेजिङ थिएन, साह्रै महँगो, टु एक्सपेन्सिभ, तर दिस इज एन एन्करेजमेन्ट। यो सत्य हो बाइबलमा भनेको छ, प्रेममा सत्य बोल भनेको छ। सो विथ लभ आई वान्ट टु स्पिक द ट्रुथ है। यो मेरो भन्नको लागि पनि तपाईँ सुन्नेलाई जति गाह्रो छ भन्नेलाई पनि त्यत्तिकै नै गाह्रो छ। भन्ने एन्डमा बसेको छु र मैले भट्टाभट्टी भट्टाएको जस्तो सुन्छ, तर भन्नेलाई पनि त्यत्तिकै गाह्रो छ। तर हामी सबैजना भित्र त्यही पुनरुत्थानको शक्तिले काम गर्दै हुनुहुन्छ, जुन आत्माले चाहिँ यीशु ख्रीष्टलाई मरेकोबाट बिउताउनु भयो। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।